अनसन किन बस्नु परेको हो भनिदिनु न त। यो हाम्रो मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा नेपालको 27 बुँदे मागपत्र सरकारलाई हामीले विगत 1 वर्ष अगाडिदेखि बुझाउन खोजेका थियौँ। यो सरकारले लिन नमानेको कारणले हामीले यहाँ अनसनको दबाब मार्फत, शान्तिपूर्ण प्रदर्शन मार्फत सरकारले हामीले दबाब दिनलाई खोजेका हौँ, त्यसको लागि बसेका छौँ। र हाम्रो यो 27 बुँदे मागको मुख्य पहिलो माग भनेको सरकारले शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ। र यो नागरिकता छानबिन आयोग गठन गरिसकेपछि नेपालका वास्तविक नेपाली र गैर नेपालीहरू छुट्टिन्छन्। यहाँ गलत तरिकाले नागरिकता लिएकाहरूको हाबी भयो भन्ने हाम्रो राजनीतिक आरोप हो। र नागरिकता छानबिन गरिसकेपछि बल्ल चाहिँ आम निर्वाचनमा जानुपर्छ। र यो आम निर्वाचनले मात्रै वास्तविक नेपालीको चुनाव जो मतदानबाट निस्किने परिणामले मात्र यो नेपालको निकास निस्किन्छ भन्ने चाहिँ हाम्रो मुख्य निचोड छ।